राणाले पनि राजाकै टाउको राखेर नोट छापेका थिए। राणाले पनि राजालाई त एकदमै मान्थे। तपाईँ अर्थ सचिव भएला सरकारको वार्षिक बजेट 3 करोड थियो। 3 करोड फर्स्ट बजेट 3 करोड बनायो। राजनीति तपाईँको रुचि थिएन? होइन, राजनीतिमा चाहिँ नि मान्छेलाई आफूले गर्न नसक्ने कुराहरू प्रोमिस गर्नुपर्ने। मैले चाहिँ आफूले भनेको कुरा जहिले पनि पुऱ्याएको छु। त्यो राजनीतिमा त्यो किसिमले नचल्ने देखेर म राजनीतिमा लागिनँ। प्रचण्ड र बाबुरामहरू भूमिगतबाट बाहिर आएपछि भेट्ने म दोस्रो व्यक्ति। बाबुराम र प्रचण्डको बिचमा मतभेद। प्रचण्ड चाहिँ नि राजासँग मिल्ने कोसिस गरौँ भन्ने, बाबुराम चाहिँ मिल्नुहुन्न भन्ने। बाबुराम चाहिँ कोसँग मिल्नु? भारतसँग? बाबुराम त भारतको धेरै प्रभाव नै उहाँलाई। उहाँ चाहिँ नि त्यो मिल्नुहुन्न भन्ने। के साँच्चीकै प्रचण्ड र राजा ज्ञानेन्द्रको बिचमा 5 बुँदे सहमति भएको हो? सहमति भएको कुरा थाहा छैन, तर त्यहाँ कस्तो थियो भने राजनीतिक क्षितिजमा माओवादी पनि पावरमा आउन चाहने, राजा ज्ञानेन्द्र पनि आफ्नो पावरमा आउन चाहने। मेरो भेटमा भएको कुराबाट इन्ट्रेस्टिङ छ। भेटमा कुरा भएपछि मैले भने प्रचण्ड बाबुरामलाई? प्रचण्ड बाबुराम। तर बिपीलाई भारत परस्त भनेर भन्छन् फेरि। भन्दैन। यो कङ्ग्रेस नेपाल त भारतको एउटा कङ्ग्रेसलाई नै भारत परस्त प्रो इन्डियन भन्छन् नि। मेरो मेहनत वार्ता गराउने हो, तर त्यो वार्ताको श्रेय लिन मैले चाहिनँ। त्यो वृहत शान्ति सम्झौता हुँदाखेरिमा बोलाए पनि नबोलाए पनि त्यहाँ टेलिभिजनमा नाम अनुहार देखाउन थुप्रो जाने पटक्कै गइनँ म। होइन, आज उनीहरूलाई देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ त? हिजो वार्ता गरिदिनु भयो, गान्धी जस्तो भएर बस्छौँ भन्नेहरूको आज हेर्नुहोस् त प्रचण्ड बाबुरामको अवस्था। श्रद्धा लाग्दैन। बाबुराम हाबी भएर भारतको पोल्टामा प्रचण्डलाई पुर्याएर 12 बुँदे सम्झौता भयो। राजासँग हुनुपर्ने कुरा दिल्लीको मध्यस्थकर्तामा 7 दलसँग भयो। यो सत्य हो? 5 बुँदे सहमति चाहिँ भएको हो कि होइन थाहा छैन। अब कुराकानी भएको हो, पुन थियो बिचमा, इन्टरलोक्युटर नारायण सिंह पुन। हामी चाहिँ नि हामीले इन्डियामा बसेर नेपालमा चाहिँ नि आन्दोलन गर्नलाई बाधा नगर, हामी इन्डियाको विरुद्धमा चाहिँ नि कुनै काम गर्दैनौँ, प्रो इन्डिया नै हुन्छौँ भनेर कागज सही गरेर बिन्ती पत्र त्यो बेलामा भएर त्यो इन्डियामै बसेर मोराहरू काम गरे नि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा अलिकति राजनीति भन्दा फरक विषय तर राजनीतिसँग एकदमै जोडिएको विषय, नेपालको अर्थ राजनीतिमा अथवा बैंकिङ क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका, अझ भन्ने हो भने बैंकिङ र अर्थको क्षेत्रमा पायोनियरको भूमिका खेल्नुभएका त्यस्ता व्यक्तित्वसँग कुरा गर्दैछौँ जो उमेरले 95 वर्ष भइसक्नुभयो। 100 वर्ष पुग्न जम्मा 5 वर्ष बाँकी छ। अझै पनि उहाँ क्रियाशील हुनुहुन्छ। हिमालय शमशेर राणा। हिमालय शमशेर राणा नेपालको पहिलो अर्थ सचिव हुनुहुन्छ। राष्ट्र बैङ्कको स्थापनामा उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँ नै हो त्यो स्थापना गर्ने र हिमालय बैङ्कलाई आज यो अवस्थासम्म ल्याउने उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँले नेपालको राजनीतिमा पनि भूमिका खेल्नुभयो, अर्थ क्षेत्रमा पनि भूमिका खेल्नुभयो। आज पनि देशको बारेमा, अर्थतन्त्रको बारेमा सोचेरै उहाँको दिन व्यतीत भइरहेको छ। हिमालय शमशेर जबराले नेपालको राष्ट्र बैङ्क सुरुवात गर्न र आफू अर्थ सचिव, पहिलो अर्थ सचिव हुँदा खेलेका भूमिकाको बारेमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। समग्र नेपालको राजनीतिका बारेमा अहिले पनि उहाँ 2047 सालदेखि निर्वाचन पर्यवेक्षणको नेतृत्वमा बसेर काम गरिरहनु भएको छ र कुनै पनि विवाद त्यो पर्यवेक्षण समितिमा अहिलेसम्म देखिएको छैन। विवादरहित काम गर्दै आउनुभएको छ। उहाँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ। अहिलेको राजनीतिक अवस्थामा उहाँले कसरी हेर्नुभएको छ, समग्र विषयमा आज म हिमालय शमशेर जबरासँग चुरो कुरोमा संवाद गर्नेछु। सबभन्दा पहिले 95 वर्षीय हिमालय शमशेर जबरालाई म चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। उमेश भाइजी, यस्तो परिचय दिनुभयो, म त्यस्तो तपाईँले परिचय दिनुभयो जस्तो त्यस्तो व्यक्तित्व होइन। तर मैले भेटाएँ त्यो अलिअलि काम गरे हुँ। बैंकिङ क्षेत्रको पायोनियर हो तपाईँ, पहिलो अर्थ सचिव हो तपाईँ, निर्वाचन पर्यवेक्षण समितिमा नेतृत्वमा काम गरिरहनु भएको छ। तपाईँले लोकतन्त्रको लागि 2007 सालदेखि नै लड्नु भएको छ। यति परिचय त मैले दिनै पर्यो नि। धन्यवाद। अब आज यो 95 वर्षको उमेरमा
त्यतिकै सक्रिय हुनुहुन्छ, न तपाईँलाई हेर्नमा समस्या छ, न तपाईँलाई सुन्नमा समस्या छ, न तपाईँलाई हिडडुल गर्नमा पनि मैले त्यस्तो खासै देखिनँ। यसको राज चाहिँ के हो? तपाईँ यो जुन तन्दुरुस्तका साथ प्रस्तुत भइरहनु भएको छ, सक्रिय जीवन बिताइरहनु भएको छ, यसको मुख्य कारण राज के हो? मैले यहाँबाट सुरु गरेँ। फिजिकली केटाकेटीदेखि नै एक्टिभ थिएँ। मेरो बुवाले मलाई चाहिँ नि 14 वर्षको उमेरदेखि नै त्यस बेलामा दण्ड पेल्ने भन्छ नि, पुसअप, बैठक गर्ने, सिटअप, अनि मुगदल घुमाउँथे। यो भारतीय मोडेलका पहलवानहरूले गर्ने एक्सर्साइजहरू। अलिक दाउ पेच पनि बसेको थियो। त्यसरी फिजिकल्ली एक्टिभ थिएँ। अनि फुटबल खेल्थेँ, टेबल टेनिस खेल्थेँ, ब्याडमिन्टन खेल्थेँ। त्यसै कारण म फिजिकल्ली एकदम एक्टिभ भएँ। पछि अर्थसचिव हुँदाखेरि भयो, युएनमा बस्दाखेरि म सधैँभरि वाक गर्ने, फिजिकल्ली एक्टिभ भएको हुनाले अहिले म तन्दुरुस्त भयो। अब अर्को एउटा कुरा नि, जस्तो मान्छेहरूले मदिरा अलिकति अल्कोहल पदार्थको पनि कुरा गर्छन्, त्यो नल्याएपछि जिउ स्वस्थ हुन्छ भन्ने पनि हुन्छन्, शरीर स्वस्थ हुन्छ। रक्सीले मान्छेलाई, हुन त मैले रक्सीको प्रचार गर्न पनि खोजे होइन, अस्वस्थ बनाउँछ भन्छन्। तपाईँ अल्कोहल लिनुहुन्छ? जस्तो सत्यमोहन जोशी अझै पनि अल्कोहल लिनुहुन्छ भनेर हामी सञ्चार माध्यममा अथवा काहीँ लेख्ने पढ्ने गर्छौँ। तपाईँ लिनुहुन्छ त्यो? म चाहिँ नि 25-30 वर्षको उमेरदेखि 40 वर्षसम्म चाहिँ नि खालि बियर मात्रै पिउँथेँ। त्यसपछि मलाई अलिकति एन्जाइना भन्ने हार्टै प्रब्लम होइन कि अलिकति हार्टमा चाहिँ ब्लड सप्लाई अलिक कम हुने भएपछि मलाई डाक्टरहरूले चाहिँ नि ब्रान्डी खाऊ भनेर मैले चाहिँ 20 वर्ष जति ब्रान्डी नै खाएँ। नेपालमा फर्केर आएपछि ब्रान्डी चाहिँ नि व्हिस्कीभन्दा महँगो। यहाँ चाहिँ नि मान्छेको घरहरूमा जाँदाखेरिमा ब्रान्डी नहुने, अनि सोसियली जानै पर्यो सबै कहाँ। उहाँ त ब्रान्डी पिउनुहुन्छ, ब्रान्डी छैन सरी भन्दाखेरि नमजा। सबैले व्हिस्की नै मन पराउँदो रहेछ, व्हिस्की खान्थेँ। 1-2 पेग व्हिस्की खान्थेँ। त्यो खाँदै गरेको हुँ। अब अहिले आएर मलाई कोभिड भएपछि चाहिँ खान छोडेको छु। तपाईँ त 94 वर्षमा कोभिड जित्ने अर्को एउटा कीर्तिमान पनि कायम गर्नुभएको छ। बहादुर हो तपाईँ, किनभने कति वर्षको युवा अवस्थामै कोभिडले भेटेका मान्छेहरूले ज्यान गुमाउनु पर्यो, यो दुःखद कुरा छ। तपाईँलाई 94 वर्षमा कोभिडले भेट्यो, कोभिड जित्न सफल हुनुभयो, थला नै पर्नु भएको थियो? थला नै परेछ। 4-5 दिन त कोभिडमा यस्तो खोकी लाग्यो, यति कफ आयो, कहाँबाट आएको हो, त्यो बिस्तारै चाहिँ निको भएर आयो अनि कमजोर पार्यो। तर अब अहिले आएर केले फाइदा भयो थाहा छ तपाईँलाई? अल्कोहल छोडेर दही र मही खाएपछि। भने 94 वर्षसम्म तपाईँ अल्कोहल चाहिँ लिइरहनु भएको थियो? नियमित 1-2 पेग खान्थेँ, बढी नखाने, 1-2 पेग खाने। सानो पेग 30 मिलिलिटर भन्छ नि, होटेलमा चाहिँ पहिला दिँदाखेरि जो हुन्छ नि त्यसो 2टा, होटेलको चाहिँ 1 पेग। कोभिडले भेटेपछि छोड्नुभयो त्यो? छोडेँ। अहिले दही मोहीतिर? दही मोही। अब विषयवस्तुमा जाउँ न त। यो मैले तपाईँको व्यक्तिगत जिन्दगीको कुरा गरेँ। अहिले पनि तपाईँ सक्रिय नै हुनुहुन्छ नि काम कारबाहीमा? हिडडुल गर्न समस्या छैन? सुन्न देख्न समस्या छैन? ब्यालेन्सको प्रब्लम छ। हिँड्दाखेरिमा कहिले कहीँ धर्मर हुने, त्यसरी एउटा मान्छेसँगै बोलिएर हिँड्छु। कोभिड चाहिँ केले जिते जस्तो लाग्छ तपाईँलाई? आत्मबल हो? फिजिकल्ली फिट भयो हुनाले। जस्तो कि खोप लिँदाखेरि कसैलाई ज्वरो आउँछ नि, मलाई केही पनि भएन। हालै पनि तेस्रो खोप लिएँ मैले। कसैलाई ज्वरो आयो, मेरो काम गर्ने मान्छेलाई ज्वरो आयो, मलाई केही पनि आयो। अब तपाईँको परिचय भन्दाखेरि अझै ब्रोडली परिचय दिने हो भने तपाईँ राणा प्रधानमन्त्री देव शमशेरको पनाती। 16 वर्षमै तपाईँले, जस्तो राणाका प्रधानमन्त्रीका सन्तानहरूले पाउने लेफ्टिनेन्ट जनरलको तपाईँले उपाधि पाइसक्नु भएको। लेफ्टिनेन्ट होइन, कहाँ हुनु, लेफ्टिनेन्ट कर्नल। लेफ्टिनेन्ट कर्नेलको तपाईँले उपाधि पाइसक्नु भएको थियो। तपाईँ त्यो लाइनको मान्छे, तर तपाईँ नेपाली बैङ्किङ क्षेत्रको, अर्थ क्षेत्रको पायनियर भएर निस्किनु भयो। त्यो लेफ्टिनेन्ट कर्नेलको उपाधि पाएको देव शमशेरको पनाती 2007 सालमा चाहिँ राणा शासन विरुद्ध लड्ने, काङ्ग्रेसको राजनीतिमा लगाएर लोकतन्त्रका लागि लड्ने, त्यो कसरी सम्भव भयो? तपाईँ राणा परिवारमा जन्मेको, रगतमा तपाईँको राणाको चाहिँ नसामा राणाको रगत बगेको थियो, कसरी तपाईँ त्यतातिर चाहिँ लाग्नुभयो?
एउटा त कता कता जिनियोलोजिकल फ्याक्टर भन्छु, किनभने देव शमशेर पनि उदारवादी देव प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो थाहा छँदैछ। हो उहाँकै पनाती भएँ म। त्यस कारणले मेरो बुवाहरू पनि अरू राणाजीहरू जस्तो आफ्नो पोजिसनको धाक लगाउने त्यस्तो वैभक्षण थिएन। मेरो बुवा पनि हामीहरू पनि अरू चन्द्र शमशेरको, वीर शमशेरको फ्यामिलीहरू जस्तो बिहेभियर हामी कहाँ चाहिँ नि सबैलाई समतामूलक किसिमले व्यवहार गर्ने बुवामाको पनि चलन थियो। अब मेरो चाहिँ नि यो मल्टिपार्टी डेमोक्रेसीमा मेरो आस्था चाहिँ नि के भयो भने म बम्बईमा पढ्न पुगेँ। 5 वर्ष बम्बईमा बिए र एमए गर्दाखेरिमा इन्डियामा चाहिँ नि इन्डियाको इन्डिपेन्डेन्सको लागि आन्दोलन भइरहेको थियो। हरेक महिनामा इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, लाठीचार्ज। गान्धीजीको प्रवचनमा पनि चौपाटीमा गएर सुनेको छु। आचार्य कृपलानीको प्रवचनमा पनि गएको हुँदाखेरि एउटा रिभोल्युसनरी एउटा एक्टिभिटी गर्नुपर्छ भन्ने एउटा त्यो छाप परेको थियो मलाई। मैले लेखेको मेरो किताबमा एक च्याप्टरको नाम इन्कलाब जिन्दाबाद राखेको छु। अनि त्यस्तो चाहिँ नि भएपछि एमए पास गरेँ, एमए जाँच दिएँ। एमए जाँच दिएर चाहिँ नि फर्किँदाखेरिमा कलकत्तामा गएँ है। कलकत्तामा जाँदाखेरि सुवर्ण शमशेरसँग भेट भयो। उहाँ नातेदार हो तपाईँ? राणाजी भए हुनाले काका पर्छ। गएँ। एमए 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 पास गर्ने मान्छेहरू थोरै थियो। 5 सालतिर त बहुतै कम थियो नि। अब एमए पास भने चाहिँ अलिकति किन पास भएँ भने जस्तो किन गर्न सक्छु, किन गर्छु भन्ने चिन्तन भएकोमा उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई केमा कन्भिन्स गर्नुभयो भने नेपाल राष्ट्रको प्रगति गर्ने हो, नेपाली जनतालाई चाहिँ सुविधा दिने हो भने जहाँनिया राणा शासन अन्त्य हुनुपर्छ र प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र चाहिन्छ। त्यो अनि मात्रै जनताले उनीहरूको सुख दुःख पीर मर्का उनीहरूको सुविधाको लागि के गर्नुपर्छ त्यो व्यक्त गर्न सक्छन् भन्ने। अनि कम्युनिस्ट भएपछि म 5 सालमा मेम्बर भएँ। मेरो बुवालाई पनि मनाएर उहाँलाई पनि मेम्बर गराएँ। त्यो बढी डेन्जरस कुरा थियो, किनभने त्यो त ट्रिजनै भयो त्यो बेलामा। अनि यहाँ आएर चाहिँ नि 2 वर्ष चाहिँ नि क्रान्तिकारी धेरै कामहरू गरेँ। त्यो धेरै लामो कुरा छ, त्यो नगरौँ। मलाई बम्बईको मेरो 5 बसाइले नै मलाई प्रजातन्त्रमा आस्था भएको हो। तर तपाईँ त्यही जहानिया राणा शासनभित्रको एक सन्तान जसरी सुरु भएको थियो, त्यसमा चाहिँ रोलवालै हुँ। जङ्गबहादुर रोल, तपाईँ सायद प्रधानमन्त्री हुन पनि हुने रोलमा हुनुहुन्थ्यो। आफ्नै खुट्टामा बन्चर हाने जस्तो भएन जहानिया राणा शासनको विरुद्ध लड्दा? हुन त नेपाली जनताको लागि त्यो मुक्तिकामी कुरा थियो, जनताले मुक्ति पाए, त्यो एउटा छँदैछ, हाम्रो लागि त खुसीको कुरा छ। तर तपाईँले आफ्नै सत्ता गुमाउनु भएन जानी जानी? होइन, त्यो रोलमा चाहिँ नि जङ्गबहादुरले रोलवालाको लिस्ट राख्दाखेरि 10-8 जना थिए होला। अब जुन बेलामा 7 सालमा राणा शासन अन्त्य भयो नि, त्यो बेला 38 जना थिए। त्यो 38 जना 38औँ रोल, म चाहिँ 35औँमा थिएँ होला। त्यो रोलवाला भए पनि त्यो प्रधानमन्त्री हुने चान्स थिएन कि। म 35 थिएँ, 34 जना मान्छे चाहिँ उहाँहरूको स्वर्गीय भयो भनेर कुनै कुरा प्र्याक्टिकल थिएन। त्यो बेला त्यो रोलवालाहरू जो थिए त्यसमा टपमा भएका 5-7 जनाको मात्रै चान्स थियो, अरूको चान्स थियो। त्यो चान्स आउँदैन भनेर नै राणा शासन विरुद्ध लाग्नु भएको कि जनताको लागि? त्यो होइन, जनताको लागि नै के गर्नुपर्छ भन्ने छाप परेर गरे हो। 7 सालको क्रान्तिमा तपाईँ प्रत्यक्ष सहभागी हुनुभयो। तर सुवर्ण शमशेर काङ्ग्रेसको नेतृत्वमा हुनुभयो, काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, सुवर्ण शमशेर काङ्ग्रेसको सभापति हुनुभयो। तपाईँको नाम त न मन्त्रीमा देखियो न सभापतिमा देखियो, कहीँ पनि देखिएन। अनि तपाईँ सक्रिय राजनीति गर्नु भएन त्यसपछि? होइन, 5 सालदेखि 7 सालसम्म सक्रिय राजनीति गरेँ, लुकी छिपिकन। 7 सालमा म अर्थ सचिव भएपछि राजनीति छोड्नै पऱ्यो नि। त्यसपछि तपाईँ सक्रिय राजनीतिमा लाग्नु? कर्मचारी व्यवस्था छोड्नै पऱ्यो नि। अब कुरा गरौँ न। तपाईँ पायोनियर भन्नाले, मैले अर्थको पायोनियर भने, ब्याङ्किङ क्षेत्रको भने, तपाईँले लक्ष्मी इन्सुरेन्स सुरु गर्नुभयो, हिमालय बैङ्क सुरु गर्नुभयो, गोर्खा ब्रुअरी तपाईँकै जुन अहिले टुबोक बियर भनेर मान्छेहरूले पिइरहेछन् त्यो पनि तपाईँको व्यापार बिजनेस हो।
तपाईँ राष्ट्र बैङ्कको पहिलो गभर्नर, राष्ट्र बैङ्क स्थापना गर्नेमा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे, त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँ पहिलो अर्थ सचिव भएको हुनाले त्यो सम्भव भयो कि अथवा तपाईँको कुना कन्तरामा काहीँ न काहीँ चाहिँ नेपालमा बैङ्क सुरु गर्नुपर्छ भन्ने थियो? के थियो? के हिसाबले तपाईँले त्यो बैङ्कको पहिलो गभर्नर बन्नुभयो र राष्ट्र बैङ्कको सुरुवात गर्नुभयो? संयोग के भयो भने अर्थ सचिव भएपछि 7 सालमा पदेन, अर्थ सचिव चाहिँ नि पदेन, नेपाल ब्याङ्कको पनि डाइरेक्टर जानु भने, नेपाल ब्याङ्कमा पहिले डाइरेक्टर जानु भन्ने थियो पद। विजय शमशेर, मोहन शमशेरको पालामा विजय शमशेर चाहिँ नि डाइरेक्टर जानु भइपछि थियो। म अर्थ सचिव भएपछि उहाँले राजीनामा गरेर म नेपाल ब्याङ्कको डाइरेक्टर जानु भएँ। त्यस कारणले ब्याङ्किङको बारेमा अर्थ सचिव हुँदाखेरि नै ज्ञान भयो मलाई, किन नेपाल ब्याङ्कको डाइरेक्टर रहेँ 5 वर्ष। त्यसपछि अर्थ सचिव भएँ। अर्थ सचिव भएपछि राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ अरू मुलुकहरूमा पनि, इन्डियामा पनि धेरै जसो अर्थ सचिवै रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नर हुन्छ। त्यस कारणले त्यो नेचुरल थियो। त्यहाँ चाहिँ नि प्राइभेट सेक्टर ब्याङ्किङ एक किसिमको हुन्छ, सेन्ट्रल ब्याङ्किङ एक किसिमको हुन्छ। सेन्ट्रल ब्याङ्कको अनुभव त्यहाँ भयो। अनि युएनमा जागिर खाएर आएँ। सबै आएपछि चाहिँ नि के गर्ने भन्दाखेरि पहिला गोर्खाबुढीमा काम इस्टाब्लिस गरेँ। तर इन्डस्ट्री इस्टाब्लिस गर्दाखेरि नेपालमा चाहिँ नि मैले चाहिँ नि अलिकति सम्मानजनक किसिमले काम गर्न नसकिने रहेछ। किनभने एक्साइज ड्युटी लाग्ने बेरमा त्यसको त्यो बिर्कोमा त्यो एक्साइजको टेप टाँच्नुपर्ने, त्यो टाँच्छ कि छैन भने हेर्न भनेर एक्साइज डिपार्टमेन्टको एउटा अफिसर चाहिँ नि ब्रुरीमा राख्ने आएर बस्दो रहेछ। त्यसलाई ज्वाइँ पाले जस्तो पाल्नुपर्ने। अनि त्योसँग मिलेर त्यो एक्साइज ड्युटी नतिरेर बियर चाहिँ नि बिक्री गऱ्यो भने धेरै नाफा हुने। अब त्यस्तो काम गर्न चाहिँ नि एउटा प्रतिष्ठित व्यक्तिले गाह्रो पक्रियो भनेदेखि कत्रो बेइज्जती, ट्याक्स छलेको भने जस्तो। त्यस कारणले यसमा बसिराख्नु हुँदैन भनेर छोडिदिएको मैले। अब नि जस्तो तपाईँ अर्थ सचिवमा तपाईँलाई नै रोज्नुको कारण के थियो? सुवर्ण शमशेर अर्थमन्त्री भए हुनाले, राणाकै छोरो भए हुनाले तपाईँ पर्नुभयो कि? तपाईँ पहिलो अर्थ सचिवमा नियुक्त चाहिँ हुनुको कारण चाहिँ के थियो? भयो के भने जब 7 सालमा राणा कङ्ग्रेस गठबन्धन सरकार भएपछि मन्त्रीहरू भए। राणा शासनको बेलामा मन्त्रीहरू भन्ने थिएन। मन्त्रीहरू 7 सालपछि मन्त्रीहरू नियुक्ति भएपछि मन्त्रालय खडा भयो। अब अर्थ मन्त्रालयमा कस्तो किसिमको मानिस चाहिँ नि राखेर काम गर्ने भन्ने कुरामा सुवर्ण शमशेरले के डिसिसन गर्यो भने इकोनोमिक्समा एमए गरेको, कमर्समा एमकम गरेका मान्छेलाई राख्ने भनेपछि त्यस बेलामा नेपाल राज्यमा 4 जना, इकोनोमिक्समा एमए गर्ने 3 जना, कमर्समा एमकम गर्ने 1 जना। तपाईँ मात्रै? 1 जना। म त इकोनोमिक्समा एमए गरे अब कमर्समा एमकम गर्ने एउटा कृष्णराज राजभण्डारी भन्ने थियो। हामी 4 जना त्यहाँ काम गर्न थाल्यौँ। 2 महिना जति काम गरेपछि 4 जनाले बराबर पहिला काम दिएको थियो। 2 महिनापछि चाहिँ नि मेरो पर्फर्मेन्स चाहिँ नि अरूको भन्दा बेटर भयो हुनाले म अर्थ सचिव भएँ। 5 वर्ष जति अर्थ सचिवको भूमिकामा तपाईँ बस्नुभयो भनेपछि 12 सालसम्म। त्यसपछि राष्ट्र बैङ्क खोल्नुपर्छ भन्ने, राष्ट्र बैङ्क सुरुवात गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँको कसरी विकास भयो? होइन, मेरो कन्सेप्ट होइन। कसको हो त्यो? महेन्द्र महाराज धिराजको हो। महेन्द्र राजा महेन्द्रको। जति बेला नेपालको तराई भूभागमा नेपाली मुद्रा चल्दैन थियो, नेपाली मुद्राको कारोबारै हुन्थेन, कानुनी ग्राह्य पनि थिएन। मालपोत तिर्न जाँदाखेरि नेपाली रुपियाँ लियो भने नलिने, नेपाल सरकारले नलिने, नेपाल पैसै नचल्ने के भारू कारोबार हुन्थ्यो त्यहाँ? जब लिगल टेन्डरै भारू, चलन चल्ती मात्रै होइन कि सरकारी अड्डाको दस्तुर पनि भारूमै तिर्नुपर्ने, मालपोत पनि भारूमै तिर्नुपर्ने। नेपाली रुपियाँ एक्सेप्ट नगर, आफ्नै सरकारले नेपाली रुपियाँ एक्सेप्ट नगर्ने, त्यो अवस्था देखेर द्वैत मुद्राको चलन देख्यो। भनेपछि माथिल्लो बेल्ट पहाडी क्षेत्रमा नेपाली पैसा चल्ने, तराई क्षेत्रमा चाहिँ नेपाली नचल्ने, आफ्नै देशमा 2टा मुद्रा, द्वैत मुद्रा, त्यो चाहिँ नि अन्त्य गर्नु पर्यो भन्ने
महेन्द्र राजा महेन्द्र यो सोचाइ चाहिँ राजा महेन्द्रको थियो? राजा महेन्द्र त्योभन्दा अगाडि कसैको थिएन? थिएन। अनि राष्ट्र ब्याङ्क खोल्नुपर्छ भनेर राजा महेन्द्र अनि त्यो तराईमा चाहिँ नि भारतीय मुद्रालाई विस्थापित गरेर नेपाली मुद्रामा संस्कृति ल्याउनलाई कुन निकायद्वारा काम गर्ने भनेर पहिले एकचोटि अलिकति नेपाल ब्याङ्क लिमिटेडबाट अलिअलि कोसिस गरेको सफल भएन। त्यसपछि अनि उहाँले के विचार गर्यो भने राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क खडा गरेर त्यो राष्ट्र ब्याङ्क मार्फत क्याम्पेन गर्ने भन्ने उहाँको सोचाइ भयो। अनि मलाई चाहिँ नि अफर भयो, तिमी राष्ट्र ब्याङ्क खोल्ने काममा लाग, राष्ट्र ब्याङ्क खोल, दुईवटा काम गर, एउटा तराईमा चाहिँ नेपाली मुद्रा चलाऊ, एउटा नेहरू र भारूको सटाइ दर चाहिँ नि इन्द्रचोक र मखनका सराफीहरूले अवैध रूपमा उनीहरूले तोक्थे। अवैध होइन, वैधै थियो। उनीहरूले त्यो तोक्थे। त्यो कसरी भनेदेखि लाभरेहरूले पेन्सन थापेर आएपछि त्यो भारू चाहिँ सस्तो दरमा किन्ने, अनि साउन भदौतिर दसैँको लागि मालमत्ता किन्नलाई भारू चाहिन्छ नि, त्यो बेलामा सस्तो मोलमा किनेको भारू महँगो अलि बढाएर नाफा गर्ने। कतिमा चल्थ्यो त्यति बेला भारू 100 नेपालमा? फ्लक्चुएसन भइरहेको थियो। अहिले जस्तो स्थिर 160 भएर बसेको थिएन? थिएन। टेन्टेटिभ कति थियो त्यति बेला? कहिले 40 हुन्थ्यो, कहिले 42 हुन्थ्यो, यस्तै। स्थिर थिएन? स्थिर थिएन। त्यो अनि अस्थिर भएपछि भारूको चाहिँ नि मोल बढ्ने बित्तिकै, भारूको भाव बढ्ने बित्तिकै सबै चिजको मोल बढाइहाल्ने सब महाजनहरूले। अनि कपडा लत्ता औषधिको पनि मोल भारतैबाट आउँथ्यो त्यो बेलामा। बढेपछि तरकारी बेच्ने चाहिँ नि महाजनहरूले पनि अब हामीले कपडा किन्नलाई बढी पैसा तिर्नुपर्ने भयो, तरकारीको पनि मोल बढाउने कन्ज्युमरलाई मर्का पर्ने भयो हुनाले नेहरू भारूको सटाइ दर स्टेबलाइज गरिदियो। र त्यो राष्ट्र ब्याङ्कको चाहिँ दुईवटा मेन उहाँहरूको निर्देशन के थियो भने तराईमा नेपाली मुद्रा चलन चल्ती गरिदियो, नेहरू भारूको सटाइ दर एउटै समान गरी स्थिर गरिदियो। स्थिर गरिदियो। अब मैले के देखेँ भने दुइटै कुरा जुटेको छ, जेलिएको छ। किनभने हामीले तराईमा चाहिँ नि नेपाली मुद्रा चलाउनु पऱ्यो भने त्यहाँको मान्छेले त्यस बेलामा उनीहरूले सहजैका साथ जुन बेलामा उनीहरूले नेहरू टु भारू, भारू टु नेहरू सहजताका साथ सटाइ गर्न प्रबन्ध भयो भने मान्छन्। भनेपछि रेट कुन राख्ने भन्ने कुरा हो। अब त्यो रेट कुन राख्ने भन्नलाई चाहिँ मैले 3 वर्ष लगाएर इलामदेखि कैलाली कञ्चनपुरसम्म सबै ठाउँमा शाखा उपशाखा डिपोहरू राखेर त्यो हरेक एरियामा भारू कतिको चलचल्तीमा छ भन्ने स्टडी गरेर कुन रेटमा हामीले चाहिँ नि अनलिमिटेड कमोडिटी गर्न सक्छ भन्दाखेरि साइन्टिफिकली 160 को त्यो रेट अहिलेसम्म त्यही छ। अनि नेपाली मुद्राको कागजी मुद्राको छपाई सुरु पनि तपाईँकै पालामा भयो? होइन, जुद्ध शमशेरको पालामै नेपाली मोरु भनेर आउँथ्यो, नोट छापे हो जुद्ध शमशेरको पालामा। नासिकबाट छापिन्थ्यो, इन्डियाको पनि नोट त्यहीँ छापिन्थ्यो, हाम्रो पनि त्यहीँ छापिन्थ्यो। राष्ट्र ब्याङ्क आएपछि चाहिँ हामीले चाहिँ नि त्यो नेपाली नोट जो छपाइ थियो त्यो कपडा त्यसको कागज पनि त्यति राम्रो थिएन, अनि त्यो सिक्युरिटी थ्रेडहरू पनि थिएन। त्यस कारणले हामीले इकोनोमिस्टमा एडभर्टाइज गऱ्यौँ नेपाली नोट छाप्नलाई प्रपोजल ल्याऊ भनेर चाहिँ डिलारू र 2-3 जना कम्पनीले टेन्डर गरे। त्यसमा डिलारूले स्याम्पलै बनाएर ल्याएको थियो, त्यो राम्रो लागेर त्यो डिलारूबाट छपायो। त्यो तपाईँ अर्थ सचिव भएको त 7 सालतिर भयो, 13 सालमा राष्ट्र ब्याङ्क सुरु गर्नुभयो। त्यति बेला नेपालीको जीवनस्तर चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो थियो वास्तवमा भन्ने हो भने? पैसाको भ्यालु कस्तो थियो? अहिले त 150 को त भ्यालु नै छैन। त्यति बेलाको स्थिति के थियो? भ्यालु थियो। नेपाली रुपियाँको मोहरको चाहिँ नि धेरै भ्यालु थियो, किनभने मोहरमा अलिकति चाँदी हुन्थ्यो। त्यसले गर्दाखेरि मान्छेले त्यसलाई भन्थे। हामीले नोटको पनि के लेखेको छ भने यो सटाइ गर्न आयो भने मोरु दिनेछ भन्ने, मोरु नै दिन्छु भन्ने, मोरु त्यस्तो भ्यालुएबल थियो। तर के भने पहिले सबै बन्द व्यापार खरिद बिक्रीमा कोइनै चल्ती भएको थियो कि त्यो बल्की भयो कि धेरै लाख रुपियाँ दाम ठुलो रकम त्यो बेलामा त 1000 रुपियाँ दाम दिनु पऱ्यो भने थैली बोकेर जानु पर्यो। अनि नोट आएपछि बिस्तारै नोट चल्तीमा आयो।
जीवनस्तर चाहिँ कस्तो थियो मान्छेहरूको? आर्थिक अवस्था के थियो? एकदमै सरकारको बजेटै 3 करोड। ए तपाईँ अर्थ सचिव भएला सरकारको वार्षिक बजेट 3 करोड थियो? 3 करोड फर्स्ट बजेट 3 करोड बनायो है। अब 100 रुपियाँ भने पनि धेरै, 2 रुपियाँ 3 रुपियाँमा किनबेच हुने, करेन्सीको भ्यालु हाई भ्यालु थियो। अब मेनली पहाडतिर यहाँ पनि काठमाडौँमा पनि खेतीपाती नै सरकारको आम्दानी पनि मुख्य मालपोतै थियो, अरू थिएन। मान्छेहरूको अलिक खेतबारी हुने, खेती धानको खेती गर्ने, मेनली त्यही एक्टिभिटी त्यही थियो। पहाडमा पनि त्यही थियो। हरेकको घरमा एउटा दुईवटा गाई भैँसी हुने, त्यसको दही दुध मही खाने, सामाजिक रूपमा चाहिँ जातभातको चाहिँ त्यो जो छ त्यही थियो। अर्को कुरा नि यो हाम्रो नेपाली नोटमा राजाको टाउको अङ्कित गरियो गणतन्त्र आउनुभन्दा अगाडिसम्म, त्यसपछि अहिले सगरमाथा राख्छन्। यो राजाको टाउको सुरुवात चाहिँ कहिलेदेखि भएको? त्यो पहिलेदेखि नै नोटमा राणाकालमा पनि राजाकै टाउको हुन्थ्यो? राणाले पनि राजाकै टाउको राखेर नोट छापेका थिए। राणाले पनि राजालाई त एकदमै मान्थे नि, सम्मान थियो। अनि 2013 सालमा तपाईँ नेपालको पहिलो गभर्नर हुनुभयो, राष्ट्र ब्याङ्क स्थापना गर्नुभयो। 2017 सालमा राजा महेन्द्रले जब पुस 1 को कदम चाले, त्यसपछि तपाईँले निरन्तरता पाउनुभयो कि पाउनु भएन? पाइन। 5 वर्षलाई नियुक्ति गरिबसेको, मेरो क्षमताको उहाँलाई ज्ञान भएर मलाई अरू गभर्नरको पद अफर गरिबक्स्यो, गभर्नर भएँ, सपोर्ट गरिबक्स्यो, तकमा पाएँ। तर अब पुस 1 गते 17 सालमा कु गरिबक्स्यो र निर्दलीय चाहिँ नि एउटा पोलिटिकल सिस्टम सुरु गर्ने उहाँको विचार रहेछ। त्यस कारणले त्यो बहुदल प्रजातन्त्रमा विश्वास गर्ने, आस्था राख्ने मानिसहरू, म मात्रै होइन, त्यो बेलाको अर्थ सचिव रामप्रसाद जोशी, त्यो बेलाको वाणिज्य सचिव विश्वशङ्कर शुक्ल, सबैजनाले अपदस्थ गर्दैन। तपाईँ काङ्ग्रेसमा आस्था राखेकै कारण हो? बहुदल, कङ्ग्रेसमा नभनौँ, बहुदल प्रजातन्त्रमा आस्था राख्ने, उहाँ चाहिँ नि निर्दलीय व्यवस्था। तर राजा महेन्द्रले बहुदलमा आस्था राखे पनि नेपाली काङ्ग्रेसका महामन्त्री भएका तुलसी गिरी, विश्वबन्धु थापा, श्रीभद्र शर्मा, सूर्यप्रसाद उपाध्याय जस्तालाई सँगै लिएर काम गर्नुभयो। तपाईँलाई त सँगै लिने अवस्था किन आएन? उहाँहरू पनि त बहुदल मान्ने मान्छे हो नि। म त पोलिटिकल मान्छे होइन। अब म गभर्नरबाट हटेपछि मलाई केमा राखेँ? गभर्नरमै किन निरन्तरता दिनु भएन तपाईँलाई? 4 महिना बाँकी थियो मेरो टर्म। 4 वर्ष 8 महिना गभर्नर भएँ। 5 वर्षको नियुक्तिमा 4 महिना अगाडि हटाइएँ। तपाईँको कामबाट सन्तुष्ट हुनुहुन्थेन राजा महेन्द्र? तकमै दिएको, सन्तुष्ट नहुँदा कुरै आएन। भनेपछि 4 महिना बाँकी भएको व्यक्तिलाई 4 महिना पनि काम गर्न नदिएर किन अपदस्थ गर्नुभयो होला? मेरो त अब नेपालको कर्मचारी तन्त्रमा अर्थ सचिव पनि भए हुनाले धेरै प्रभाव थियो नि। त्यस कारणले म चाहिँ त्यो प्रभाव पार्न सक्ने मानिस राखी छोड्दाखेरिमा बहुदल प्रजातन्त्रमा आस्था गर्ने मान्छे राख्दाखेरिमा उहाँको चाहिँ जुन योजना थियो त्यसमा मैले बाधा दिन सक्छ भन्ने लागेर हटाइपुग्यो। अब नि तपाईँले सन् 1993मा पाकिस्तानको हबिब बैङ्कसँग चाहिँ जोइन्ट भेन्चरमा हिमालय बैङ्कको सुरुवात गर्नुभएको भन्ने हामीले पाउँछौँ। तपाईँले निजी क्षेत्रको हिमालय बैङ्क जुन पाकिस्तानको हबिब बैङ्कसँग जोइन्ट भेन्चरमा सुरुवात गर्नुभन्दा अगाडि नेपालमा निजी क्षेत्रका बैङ्क थिए, खुल्या थिए? 3टा थियो। कुन कुन थिए? नबिल, इन्डोस्वेज, ग्रिनेज। फर्स्ट जोइन्ट भेन्चर चाहिँ नबिल, एउटा अरब ब्याङ्क थियो। नबिल भने नेपाल अरब ब्याङ्क लिमिटेड हो। त्यो अरब छोडेर गयो, अरू नै आए। फर्स्ट नबिल, त्यसपछि इन्डोस्वेज, ग्रिनेज, अनि हामी फोर्थ। तपाईँले सुरुवात गर्दा के हिसाबले, जस्तो राजा महेन्द्रले तपाईँलाई अपदस्थ गरिसकेपछि अब केही गर्नुपर्छ यो क्षेत्रमा भनेर सुरुवात गर्नुभयो कि अरू केही थियो कारण? होइन, म अब
24 वर्ष युएनको सेवा गरेर उमेर पुगेपछि उमेरको हदबाट म रिटायर भएँ है। रिटायर भएपछि अब 14 वर्षमा म्याट्रिक गरेको, पढाइमा पनि धेरै मिहिनेत गर्ने, अर्थसचिव हुँदा पनि धेरै मिहिनेत गरियो, युएनको जागिरमा पनि धेरै जोतियो, अब के पनि नगर्ने, आरामसँग बस्ने भनेर त्यो 6 महिना बितेपछि बोर भएँ म। के न के गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि मेरो बुहारी अशोकको श्रीमती, मेरो बुहारीको बुवाले ब्रुवरी खोल्ने, बियर उत्पादन ब्रुवरी खोल्ने लाइसेन्स पायो पञ्चायत सरकारबाट। बट इट पास्ट अवे, उहाँको मृत्यु भएपछि उहाँको 17-18 वर्षको छोराले लाइसेन्स, ब्रुवरी यत्रो लाइसेन्स पायो, अब कसरी ब्रुवरी खोल्ने भन्ने उसलाई थाहा नभएपछि के गर्ने ल हेल्प गर्नु पऱ्यो भनेपछि उसलाई हेल्प गर्न म स्टार्ट भएँ। ए गोर्खा ब्रुवरी चाहिँ खासमा अशोक, तपाईँको छोरा अशोकको ससुराको लाइसेन्सबाट सुरु भयो, पछि तपाईँको भयो त्यो? होइन, त्यसपछि कम्पनी खोलेँ नि। मैले त अब फाइनेन्सियल एस्पेक्ट, म्यानेजमेन्ट एस्पेक्ट मैले गर्ने, तर बियर बनाउने कसरी भन्ने कुराहरू मात्रै नभएपछि जौलाखेल डिस्टिलरीको विजय कुमार शाह, अहिले उसको जिन भोड्का उसैको छ नि, विजय कुमार शाह भन्ने जौलाखेल डिस्टिलरीमा थिएँ, उसलाई मैले बोलाएर टेक्निकल काम चाहिँ उसले गर्ने भनेर गरेको। अनि हामी बसेर चाहिँ नि 1 वर्षसँग काम गऱ्यौँ। त्यसपछि मोहन गोपाल खेतान आए, पैसा भाल धेरै, अनि उसले पनि लगानी गर्यो। मोहन गोपाल खेतान आएपछि उहाँसँग मिलेर म काम गर्न सक्दिनँ भनेर विजय कुमार शाह हट्यो। अनिखेरि मोहन गोपाल खेतान र म भएर काम गऱ्यौँ। अहिले राजेन्द्र खेतान हुनुहुन्छ। अनिखेरि अन्त बियरको चाहिँ नि इन्डस्ट्रीमा चाहिँ नि एक्साइज ड्युटीको कुरा आयो, एक्साइज ड्युटी छल्ने कुरा आयो, यस्तै कुरामा ठिक छैन भनेर छोड्यो। ए अहिले त्यहाँ तपाईँहरू हुनुहुन्न? छैन। अनि लक्ष्मी इन्सुरेन्स पनि तपाईँले सुरु? लुम्बिनी। ए लुम्बिनी इन्सुरेन्स पछि हिमालयन ब्याङ्क खोलिसकेपछि पछिको कुरा, त्यसपछि हिमालयन ब्याङ्क खोलेँ। लक्ष्मी भन्दा अगाडि हिमालय बैङ्क? लक्ष्मी होइन, लुम्बिनी। ए फेरि लुम्बिनी भन्दा अगाडि नै हिमालय बैङ्क तपाईँले सुरुवात गर्नुभयो? किन जोइन्ट भेन्चरमा गर्नुभयो पाकिस्तानको हबिबसँग? होइन, नयाँ ब्याङ्क खोलेपछि नयाँ ब्याङ्कको बिजनेस एउटा एलसी खोल्ने, नेपालमा आयात गर्ने मालहरूको लागि सप्लायरलाई चाहिँ नि उसले उसको माल पठाउनु अगाडि पैसा खोज्छ नि, त्यसमा लेटर अफ क्रेडिट खोलेपछि त्यो हेरेर दिन्छ है। नयाँ ब्याङ्कको चाहिँ लेटर अफ क्रेडिट बेलायतको कम्पनीले, इन्डियाको कम्पनीले कसरी विश्वास गर्ने? एउटा रेप्युटेड ब्याङ्कको ग्यारेन्टी चाहिन्छ। त्यस कारण सुरुमा हामीले काम गर्दाखेरिमा फरेन विदेशी ब्याङ्कहरूसँग नेगोसिएसन गर्ने, एकाउन्ट खोल्दाखेरि पनि सबैको एकाउन्ट कहाँ खोल्छ र? यो राम्रो ब्याङ्क हो, राम्रो काम गर्छ, ड्रगको बनीले खोले हो कि के बोले त्यसले हेर्नुपर्छ नि। त्यसरी एउटा रेप्युटेड ब्याङ्कको सहभागिता चाहिन्छ। अब सुरुमा हामीले चाहिँ नि इन्डियाको ब्याङ्कसँगै जोइन्ट भेन्चर गर्न खोजेका हौँ। ब्याङ्क अफ इन्डिया भन्नेसँग चेक लेखापढी गरेका हौँ, तर हामीले जोइन्ट भेन्चरको बारे चिठी लेख्दाखेरिमा जवाबसम्म पनि दिएन। सानो बिजनेस भएको हुनाले इन्ट्रेस्टै भएन। अब बेलायतसँग पनि हाम्रो राम्रो सम्बन्ध, मेरो छोराहरू पनि बेलायतमा पढेका, गोर्डन स्कुलमा पढेका, बेलायतको ब्याङ्कहरूसँग सानो बिजनेसहरू पैसा। जर्मनीको मिनिस्टर आएको थियो यहाँ, उसैसँग पनि कसैले पनि काम गरेन, इन्ट्रेस्ट लिएन। आखिरमा इन्ट्रेस्ट लिने एउटा श्रीलङ्काको ब्याङ्क, एउटा पाकिस्तानको ब्याङ्क, अनि दुवै ठाउँमा हामीहरू हेर्न गयौँ। एउटा 4 वर्षको मात्रै, 4 वर्ष अगाडि स्थापना भएको श्रीलङ्काको ब्याङ्क एउटा 70 वर्षदेखि काम गरे, अनि हबी ब्याङ्कसँग जोइन्ट भेन्चर गऱ्यौँ। त्यसमा
मानिसले यो आँखाले कुरा गर्थे भारत र पाकिस्तानको त सम्बन्ध राम्रो छैन, यहाँ त्यत्रो भारतको प्रभाव भएको ठाउँमा त्यो ठाउँमा पाकिस्तानसँग चाहिँ नि जोइन्ट भेन्चर गरेपछि त्यो भने त इन्डियाले ठोक्दैन भनेर भन्थे। म चाहिँ नि रिस्क लिन सक्छु, मेरो इन्डियासँग बहुत राम्रो सम्बन्ध छ, विमल प्रसाद मास्टर हुनुहुन्थ्यो, बहुतै राम्रो सम्बन्ध छ, पछि पनि मास्टरसँग त्यतिकै राम्रो सम्बन्ध छ। इन्डियाको विरुद्धमा त गरे होइन, त्यो इन्डियाले नगरे हुनाले गरे हो। हामी ब्याङ्कसँग गर्ने भनेर गऱ्यौँ। नाम चाहिँ हिमालय तपाईँको आफ्नै नामबाट राख्नुभयो? मैले यो नराख भनेर धेरै मैले कुरा गरेँ। अब पहिलो हाम्रो सञ्चालकहरूमा सरदार भीमबहादुर पाण्डे, मोहन गोपाल खेतान, नरसिंहबहादुर श्रेष्ठ, मणिहर्ष यिनीहरू थियो। उनीहरूले के भने यो ब्याङ्क हाम्रो ब्याङ्कको नाम यस्तो राख्नु पऱ्यो, नेपालकै ब्याङ्क हो भन्ने, त्यो नामबाट नेपालकै ब्याङ्क हो भन्ने परिचय हुनुपर्छ भन्दाखेरि नेपाल ब्याङ्क, नेपाल वाणिज्य ब्याङ्क, नेपालको नाम राखेर धेरै भइसकेको थियो। त्यसैले नेपाल शब्द नराख्ने भएपछि हिमालय भन्ने कुरा आयो। यो हिमालय राख्दाखेरिमा मान्छेले आफ्नै नामको ब्याङ्क राख्यो भन्छ, नराखौँ बा भन्ने मैले कति बेर्दा होइन, हिमालय होइन हिमालयन ब्याङ्क भनेर उहाँले राखे। तपाईँको नामबाट होइन, संयोग हो? संयोग। हिमालयन भएर नेपालकै ब्याङ्क हो भन्ने हामीले हिमालयन। ए भनेपछि हिमालय शमशेर जबराले सुरुवात गरे हुनाले हिमालयन ब्याङ्क राख्या हो भन्ने कुरा गलत हो? गलत। तर मान्छेहरू त्यसरी बुझ्छन् नि। बुझ्ने भयो। अनि नि त्यो बेला तपाईँले सन् 1993मा निजी क्षेत्रको बैङ्क सुरुवात गर्दा बैङ्कलाई व्यवस्थित बनाउन, सुरक्षित बनाउन, बैङ्कप्रति मान्छेहरूको भरोसा योग्य बैङ्क बनाउन गाह्रो थियो होला। त्यो चुनौतीलाई कसरी चिर्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो त त्यो? होइन, हाम्रो पहिलो चाहिँ नि प्रमोटर्सहरूको नाम हेर्नुहोस् न। म भएँ, अर्थ सचिव भएको, राष्ट्र ब्याङ्कको गभर्नर भएको, युनमा काम गरेको, मप्रति त श्रद्धा धेरै थियो नि। सरदार भीमबहादुर पाण्डे उहाँ पनि सचिव भएको, धेरै उहाँको पनि समाजमा प्रतिष्ठा थियो। नरसिंहबहादुर श्रेष्ठ, मोहन गोपाल खेतान, हाम्रो ब्याङ्कप्रति हाम्रो प्रमोटर्सहरूको आफ्नो आफ्नो क्षेत्रमा नेपालमा चाहिँ नि नाम कमाएको हुनाले विश्वास थियो। विश्वास गरेका थिए सबैले? सबै। अनि बैङ्क सुरुवात गरिसकेपछि फेरि लुम्बिनी इन्सुरेन्सतिर कसरी लाग्नुभयो? त्यो होइन, 8 वर्ष ब्याङ्कको चेयरम्यान भएँ, अन्त ब्याङ्क आफै चल्ने भइहाल्यो नि। अनि इन्सुरेन्समा पनि इन्ट्रेस्ट लागेर इन्सुरेन्सको त्यो पनि राम्रै चलेको छ? राम्रो चलेको छ। कहिलेसम्म तपाईँ चाहिँ हिमालयन बैङ्कमा सक्रिय हुनुहुन्थ्यो? अहिले त तपाईँ सल्लाहकार जस्तो भएर बस्नु भएको छ। 8 वर्ष भयो, त्यसपछि प्रमुख सल्लाहकार भएँ। त्यो बिचमा चाहिँ तपाईँले अरू के काम गर्नुभयो त? तपाईँ चाहिँ त्यसको चेयरम्यान भएर तपाईँ त्यहाँबाट निस्किनुभयो, अहिले सल्लाहकार जस्तो हुनुहुन्छ, लुम्बिनी इन्सुरेन्स सुरु गर्नुभयो, अरू काममा? इन्सुरेन्स खोल्नु अगाडि चाहिँ नि यो माओवादी आर्म्ड रिबेलियन सुरु भयो, त्यसमा लागेँ म। तपाईँ पनि माओवादीमा लाग्नुभयो? होइन, वार्ता गराउनमा। त्यसपछि तपाईँ फेरि राजनीतितिर पनि अलिकति नागरिक समाजको अगुवाको हिसाबले? त्यसपछि निर्वाचनको पर्यवेक्षणमा लागेँ। 47 सालदेखि लागेँ। त्यसको नेतृत्वमा हुनुहुन्छ? त्यो एउटा ग्रुप म, अरू पनि थिए पर्यवेक्षकहरू। त्यो पैसाले विदेशीले पैसा दिने नि पर्यवेक्षण गर्नलाई, विदेशीले पैसा दिने। तपाईँ पनि त्यही हो? मलाई पनि दिए, डेनमार्कले दिए, विदेशीले पैसा दिने खर्चलाई। अहिले पनि दिन्छ। त्यस कारणले अरू पनि पर्यवेक्षण गर्छु भनेर पैसा लिने, अलिअलि आफ्नो पनि त्यसबाट फाइदा गर्ने होला। हामीले त्यस्तो गरेनौँ, त्यति मात्रै कुरा हो। तपाईँले पर्यवेक्षण गर्दाखेरि निर्वाचनको पर्यवेक्षण गर्दा देशले के पायो? निर्वाचन हुँदाखेरिमा निर्वाचनको नियमावली, निर्वाचन आयोगले चाहिँ नि तोकिदिएको निर्देशन नियम अनुसार भयो कि भएन, त्यसमा चाहिँ नि कुनै पार्टीले चाहिँ नि
त्यो नियम नागेर काम गरेको थियो कि भन्ने कुरा त्यो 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 हेऱ्यौँ हामीले। तटस्थ रूपमा तपाईँहरूको पर्यवेक्षणले तटस्थ प्रतिवेदन ल्याएको थियो। तटस्थ। अब नि तपाईँ राजा महेन्द्रसँग पनि काम गर्नुभयो, बिपी कोइरालासँग पनि काम गर्नुभयो, उहाँहरूकै व्यक्तित्वको टकरावले पुस 17 आयो भन्छन्। के थियो दुईटाको व्यक्तित्व कस्तो थियो? त्यो कुरा हो। अब राजा महेन्द्र चाहिँ नि राजा हुँ हामी, यो नेपाल अधिराज्य चाहिँ नि हाम्रै पुर्खाहरूले अर्जेको हो, लक्ष्मीनारायण शाहले स्थापना गरिबसेको हो। त्यस कारणले यो देशको हाँक्ने चाहिँ नि हाम्रै हक छ भन्ने उहाँको दृढ विश्वास। अब बिपीको चाहिँ नि सबरेन्टी भने चाहिँ नि पिपुलको हो, पिपुलले छानेको मान्छेले देश हाँक्नुपर्छ भन्ने त्यो फन्डामेन्टल उहाँहरूको चाहिँ नि लडाइँ थियो। सोच चाहिँ नमिल्ने। उहाँहरू मिल्दै भए के हुन्थ्यो आज देशको अवस्था? प्रगति गर्छ देशले। उहाँहरू नमिल्नु नै यस्तो पोलिटिकल अस्थिरता त्यहीबाट आएको आइछ। उहाँहरूलाई मिल्न नदिने कुनै शक्ति थिए? नमिलोस् भन्ने थिएन, तर बिपीलाई नेहरूले मन पराएन। तर बिपीलाई भारत परस्त भनेर भन्छन् फेरि। भन्दैन यो कङ्ग्रेस। नेपाल त भारतको एउटा कङ्ग्रेसलाई नै भारत पर्छ प्रो इन्डियन भन्छन् नि हो। किनभने कङ्ग्रेसका नेताहरू बिपी, मातृका, सूर्यप्रसाद उपाध्याय सबैजना भारतको इन्डिपेन्डेन्स स्ट्रगलमा लागेका थिए नि। त्यति मात्रै हो। त्यसले गर्दाखेरि भने हो। तर बिपीको त आफ्नै सोच थियो। ऊ चाहिँ नि नेहरूले चाहिँ नि हिमालय हाम्रो बााउन्ड्री हो भन्दाखेरि प्रतिवाद गरेको। तर नेपाल भारतको एउटा प्रान्त जस्तो हो भनेर बोल्नु भएको रहेछ नि त उहाँले। एउटा प्रशासनिक इकाइ हो भन्नुभएको थियो अरे नि, कहाँ कतै हो? त्यो थाहा भएन मलाई। गलत हो त्यो? गलत जस्तो लाग्छ। अब तपाईँ बैङ्किङ सेक्टरको नेतृत्व पनि गर्नुभयो, गभर्नर पनि हुनुभयो। तपाईँ अमेरिकाको हार्वर्डमा पढ्नु भएको है? हार्वर्डमै पढ्या होइन, अर्थसचिव भएर 5 वर्ष अर्थसचिव भएँ कि म। 4 वर्ष चाहिँ नि अर्थसचिव भएर काम गरेपछि मलाई त्यो मेरो विषयमा जान्न बुझ्नुपर्ने अझ बाँकी छ भनेर म चाहिँ नि युएन फेलोसिप, युएसएको फेलोसिप लिएर 1 वर्ष तालिममा गएँ। सरकारले नै पठाएको? सरकारले नै पठाएको भन्नु पऱ्यो। अनि त्यसमा चाहिँ नि म 6 महिना हार्वर्डमा पढेँ। अब त्यो बिचको समय जस्तो तपाईँले हिमालयन बैङ्क सुरु गर्नुभयो, लुम्बिनी इन्सुरेन्स सुरु गर्नुभयो, गोर्खा ब्रुअरी सुरु भयो, ती त भए त्यो बिचमा 46 सालसम्म आउँदाखेरि तपाईँ काहीँ कतै राजनीतिमा लाग्नु भएन। 46 पछि पनि तपाईँ राजनीतिमा देखिनु भएन। राजनीति तपाईँको रुचि थिएन? होइन, राजनीतिमा चाहिँ नि मान्छेलाई आफूले गर्न नसक्ने कुराहरू प्रोमिस गर्नुपर्ने। मैले चाहिँ आफूले भनेको कुरा जहिले पनि पुऱ्याएको छु। त्यो राजनीतिमा त्यो किसिमले नचल्ने देखेर म राजनीतिमा लागिनँ। तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, माओवादी द्वन्द्व सुरु भइसकेपछि माओवादी र राजाको बिचको वार्ता गर्ने मिडिएटरको काम। सरकारको बिचमा, राजाको बिचमा होइन। सरकार भनेको कुन चाहिँ सरकारसँग गरिदिनु भयो? कहिले कुन सरकार हुन्थ्यो, कहिले कुन सरकार हुन्थ्यो। पहिलो चाहिँ कुन सरकारसँग गरिदिनु भयो तपाईँले? होइन, 4 वर्षसम्म नेपाली जनताले दसैँ तिहार मनाउन पाएनन्। 52 देखि 56 सम्म भएपछि मैले चाहिँ नि एनफ इज एनफ, धेरै धनजनको क्षति भयो, वार्ता हुनुपर्छ भनेर कान्तिपुरमा चाहिँ नि आफ्नै पैसा खर्च गरेर अपिल जारी गरेँ। बाबुरामले चाहिँ नि राम्रो गर्यो भनेर आर्टिकल लेख्नुभयो। यता सरकारबाट चाहिँ नि त्यसलाई चाहिँ नि केही वास्ता गरेन। माओवादीसँग चाहिँ पद्मनाथ तुलाधार मार्फत मेसेज पठाउँथे। सरकारपट्टि चाहिँ नि कहिले कुन सरकार थियो, कहिले शेरबहादुर देउपा हुनुहुन्थ्यो। अब शेरबहादुर देउपाको श्रीमती आर्जु राणा भयो, राणाजी नै भयो, नाताले फुपू पर्छ, तर साह्रै मभन्दा धेरै कान्छी बा हुनाले मलाई दाइ बुवा भन्छ। भित्रभित्र धेरै मिहिनेत गरेको थिएँ मैले। अनि साथमा गमननाथ ढुङ्गाना, श्याम श्रेष्ठ,
लक्ष्मण अर्याल यिनीहरू पनि वार्तामा लागेका थिए नि, तिनीहरूको ग्रुपमा थिएँ म। अनि उनीहरू सँगसँगै साउथ अफ्रिकामा चाहिँ नि काले र गोरेहरूको बिचमा कसरी उनीहरूले चाहिँ मेलमिलाप गराए भनेर साउथ अफ्रिका टुरमा उनीहरू सँगसँगै गएँ म। एउटा फ्रेन्ड्स फर पिस भन्ने एउटा थियो संस्था, त्यसमा पनि म थिएँ। त्यसमा पद्म तुलाधरको ज्वाइँ पनि थियो, नाम बिर्सेँ मैले, श्रेष्ठ होइन। त्यही सर्कलमा गएर वार्ता गराउन धेरै कोसिस गरेँ मैले। सूर्यबहादुर थापा प्राइम मिनिस्टर हुँदाखेरि त मेरो सम्झिनै पऱ्यो, उहाँलाई पनि मैले धेरै सजेसन दिएको थिएँ। अनि वार्ता भयो आखिरमा। सफल त भएन पहिला त। वार्ता भएपछि मेरो मेरो मेहनत वार्ता गराउने हो, तर त्यो वार्ताको श्रेय लिन मैले चाहिनँ। त्यो वृहत शान्ति सम्झौता हुँदाखेरिमा बोलाए पनि नबोलाए पनि त्यहाँ टेलिभिजनमा नाम अनुहार देखाउन ठुलो जाने पटक्कै गइनँ म। भूमिका त थियो तपाईँको, भूमिका त थियो। अनि त्यो भूमिका भएकै हुनाले प्रचण्ड र बाबुरामहरू भूमिगतबाट बाहिर आएपछि भेट्ने म दोस्रो व्यक्ति। पहिलो को थियो थाहा भएन, पहिलो को थियो। दोस्रो म व्यक्ति भए। ग्रिनविच होटेल ओपन डोरमा विष्णु पुकार श्रेष्ठले भेटेको। तपाईँहरू आउँदाखेरि त्यो उकालोमा एउटा आभा इन्टरनेसनल भन्ने बिल्डिङ छ नि, त्यो अफिस चाहिँ नि मैले शान्ति आयोग खडा गर्दाखेरि मैले दिएको। त्यो चाहिँ मेरै घरमा शान्ति आयोग 2 वर्ष काम गरेँ। कृष्णसँग रायमाझी चेयरम्यान, विष्णु पुकार श्रेष्ठ, श्याम श्रेष्ठ उनतिर बसेर शान्ति आयोग भएर काम गरेको। यो सबै भए पनि मैले श्रेय लिन चाहिँ मेरो काम वार्ता भयो, शान्ति भयो, पुग्यो। तपाईँको माओवादी नेताहरूसँग भित्री केही साँठगाँठ थियो र? होइन, छैन। त्यो मेरो भेटमा भएको कुराबाट इन्ट्रेस्टिङ छ। भेटमा कुरा भएपछि मैले भने होइन, प्रचण्ड बाबुरामलाई, प्रचण्ड बाबुराम तपाईँहरूको मेन चाहिँ नि, तपाईँहरूको चाहिँ नि कन्ट्रिब्युसन चाहिँ नेपालमा चाहिँ नि समतामूलक समावेशी शासन व्यवस्था हुनुपर्छ भन्ने तपाईँहरूको मेन कुरा त्यही हो। त्यो राम्रो हो, तर गाह्रो छ त्यो गर्नलाई। त्यस कारण तपाईँहरूले चाहिँ नि यही कुरा समावेशी समतामूलक आर्थिक सामाजिक रूपान्तरणमै तपाईँहरू लाग्नुपर्छ। त्यसमा सफल हुनुभयो भने तपाईँहरूको नाम गोल्डन लेटर्स इतिहासमा लेखिन्छ। तर तपाईँहरू पनि फेरि सत्तामा जाने, मन्त्री हुनेमा लाग्नुभयो भने बिटुलिनुहुन्छ भनेर भन्दाखेरि आज के छ त बाबुराम प्रचण्ड? हामी गान्धी जस्तो बाहिर बस्छौँ, हामी मन्त्री सदस्य हुँदैन भने आज के छ? मलाई मात्रै भने भने उहाँले एउटा कुन व्यक्तिसँग पनि त्यही भन्नुभयो, कान्तिपुरलाई पनि त्यही भन्नुभएको। होइन, आज उनीहरूलाई देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ त? हिजो वार्ता गरिदिनु भयो, गान्धी जस्तो भएर बस्छौँ भन्नेहरूको आज हेर्नुहोस् त प्रचण्ड बाबुरामको अवस्था। श्रद्धा लाग्दैन। श्रद्धा लाग्दैन? अनि उनीहरूसँग के तपाईँको भित्री कुनै घनिष्ठ सम्बन्ध थियो? थिएन। किन अग्रसर हुनुभएको? कसरी हुनुभएको त? उनीहरूको ज्यादै जनताले दुःख पाए नि। 4 वर्ष दसैँ तिहार मनाउन पाएन, अशान्ति। एकचोटि त काठमाडौँ ठप्प पारेको थियो नि। त्यति हुँदा हुँदै पनि उनीहरूसँग जोडिनु त गाह्रो थियो नि। फेरि कसरी जोडिनु भयो? त्यो को थियो जोड्ने तपाईँले? भने नि मैले श्याम श्रेष्ठ, विष्णु पुकार श्रेष्ठ, पद्मरत्न तुलाधर। त्यो द्वन्द्वको बेला बाबुराम प्रचण्डसँग भेट हुन्थ्यो तपाईँको? हुँदैन थियो। कसरी कुरा हुन्थ्यो त? पद्मरत्न तुलाधर मार्फत पठाउने मेसेज। तपाईँले कुरा गरेर उहाँहरूलाई पठाइदिनुहुन्थ्यो? उहाँ मेसेज पठाउने। राज्यले थाहा पाउन्न थियो? थाहा पाउनु के थाहा पाएर पनि नथाहा पाए जस्तो गरेँ? मेसेज पठाउँदा मैले के गल्ती गरेर? अहिले एउटा महत्त्वपूर्ण कुरा छ कि प्रचण्डले राजासँग 5 बुँदे सहमति गरेका थिए। नेपाली काङ्ग्रेस र एमालेलाई निषेध गरेर राजासँग मिलेर उनी प्रधानमन्त्री हुने, राजालाई चाहिँ राष्ट्र प्रमुख मानेर जाने सहमति भएको प्रचण्डले 5 बुँदे सहमति गरेका थिए भनेर केपी ओलीले बोल्नुभयो। के साँच्चीकै प्रचण्ड र राजा ज्ञानेन्द्रको बिचमा 5 बुँदे सहमति भएको हो? सहमति भएको कुरा थाहा छैन, तर त्यहाँ कस्तो थियो भने राजनीतिक क्षितिजमा माओवादी पनि पावरमा आउन चाहने, राजा ज्ञानेन्द्र पनि आफ्नो पावरमा आउन चाहने। हुन त माओवादीले सशस्त्र सङ्घर्ष गरिरहेको
हुनाले राजाले त दमन गर्नुपर्ने हो। तर माओवादी पनि राजासँग मिलेर अरू पोलिटिकल पार्टीहरूलाई अभोइड गर्न खोज्यो। एभोइड गरेर त्यो उनीहरूको पनि त्यसमा चाहिँ बाबुराम र प्रचण्डको बिचमा मतभेद। प्रचण्ड चाहिँ नि राजासँग मिल्ने कोसिस गरौँ भन्ने, बाबुराम चाहिँ मिल्नुहुन्न भन्ने। बाबुराम चाहिँ कोसँग मिल्नु? भारतसँग? बाबुराम त भारतको धेरै प्रभाव नै उहाँलाई। उहाँ चाहिँ नि त्यो मिल्नुहुन्न भन्ने, तर कुरा थियो। भनेपछि राजा र प्रचण्डको बिचमा कुरा थियो, त्यो बाबुराम चाहिँ हुन दिएनन्, मिल्न दिएनन् हो। बाबुराम चाहिँ त्यसको विरोधमा। भनेपछि दलहरूलाई निषेध गरेर अगाडि बढ्नुपर्छ भन्नेमा राजा ज्ञानेन्द्र र प्रचण्ड सहमत थिए। उनीहरूको कुरा भइरहेको थियो। बाबुराम भिलेन भने हो। बाबुराम चाहिँ विरोध भने भिलेन भने भिलेन नभनौँ, विरोध। त्यो मिल्न दिएनन्, विरोध गऱ्यो भन्ने। 5 बजे सहमति चाहिँ भएको हो कि होइन थाहा छैन। अब कुराकानी भएको हो, पुन थियो बिचमा, इन्टरलोक्युटर नारायण सिंह पुन। अनि राजासँग कुराकानी हुँदा हुँदै प्रचण्ड त 7 दलसँग भारतमा 12 बुँदे सम्झौता गर्न पुगे एकैपटक, यता कुरा हुँदा हुँदै। त्यो चाहिँ कसरी? बाबुरामको कारण हो? अब यो बडा कम्प्लिकेटेड छ वास्तवमा। के देखिन्छ भनेदेखि अहिले मैले आफैले हेर्दाखेरि मेरो आफ्नै विचार हो, नेपालमा चाहिँ नि शाह राजाहरूलाई इन्डियाले नै राज्यमुखको फिर्ता गराइदियो। भनेको राणा शासन अन्त्य गरेर इन्डियन एम्बेसीमा एसाइलम लिइसकेका राजालाई राजकीय सत्ता उनीहरूले गरिदियो। अब त्रिभुवनको पारासम्म राम्रो हो इन्डिया र राजाहरूको। महेन्द्रको पारादेखि चाहिँ नि त्रिभुवनको पारामा जस्तो इन्डियाको चाहिँ नि प्रभाव भएन यहाँ। त्यस कारणले इन्डिया चाहिँ नि चाहिँ नि अलिकति असन्तुष्ट भइराख्यो। अनि एट सम पोइन्ट अफ टाइम चाहिँ नि उनीहरूले चाहिँ यो हामीले खडा गरिदिएको राज संस्था चाहिँ नि हाम्रो विरुद्धमा लाग्ने भनेर उनीहरूले एन्टी मोनार्क चाहिँ नि मुभमेन्टलाई अलिअलि फाइनेन्स गरिसकेको रहेछ। त्यही बेलामा चाहिँ नि बाबुराम र चाहिँ प्रचण्ड चाहिँ नि इन्डियामा गएर अटल बिहारी वाजपेयीको पालामा, कङ्ग्रेसको पालामा होइन, हामी चाहिँ नि हामीलाई इन्डियामा बसेर नेपालमा चाहिँ नि आन्दोलन गर्नलाई बाधा नगर, हामी इन्डियाको विरुद्धमा चाहिँ नि कुनै काम गर्दैनौँ, प्रो इन्डिया नै हुन्छौँ भनेर कागज सही गरेर बिन्ती पत्र त्यो बेलामा भएर त्यो इन्डियामै बसेर मोराहरू काम गरे नि। पछि भन्दाखेरिमा चाहिँ नि एन्टी इन्डियन छविदियो भित्र इन्डियासँग मिलेको। त्यो बाबुरामको कारणले भएको थियो। त्यो तपाईँले भन्नुभयो नि दुईवटा धार थियो माओवादीमा, एउटा राजासँग मिल्न चाहन्थ्यो, अर्को चाहिँ राजासँग मिल्न चाहन्न थियो। भारत जेएनयुमा पढेको हुनाले बाबुरामको बढी एप्रोच। बाबुराम हाबी भएर भारतको पोल्टामा प्रचण्डले पुर्याएर 12 बुँदे सम्झौता भयो। राजासँग हुनुपर्ने कुरा दिल्लीको मध्यस्थकर्तामा 7 दलसँग भयो। यो सत्य हो। अब त्यसरी आएको गणतन्त्र, त्यसरी फालेको मोनार्की, अहिले संविधान सभाको चुनाव भयो, 2 पटक भयो, अहिले जुन संविधान बनेको छ त्यसमा हिमालय शमशेर जबरा खुसी हुनुहुन्छ यो संविधानबाट? राज संस्था त बिदा भयो त। संविधानको छलफल हुँदाखेरिमा हामीहरूले मिटिङै गरेर मेरो नेपाल नागरिक मञ्च भन्ने थियो, हामीले चाहिँ सदस्य नै पठाएको थियौँ, अरूहरूले पनि पठाएका थिए। तर आखिरमा चाहिँ नि अहिले जुन रूपमा संविधान आयो त्यसमा विदेशीहरूको ठुलो प्रभाव छ। राज संस्था जानुमा पनि विदेशी प्रभाव छ। सेकुलर स्टेट बनाउनुमा विदेशीहरू प्रभाव छ। सेकुलर स्टेट भयो, अनि सङ्घीयता भयो, यी सबै कुराहरूमा विदेशी प्रभाव हो। तपाईँ खुसी हुनुहुन्छ यो संविधानबाट? एउटा संविधान बन्नुपर्ने सबैजनाले सही गरेकै हो। ठिक बेठिक भए पनि यो संविधान चलाएर हेर्नुपर्छ। पछि अनुभवबाट संशोधन गर्नुपर्ने भए संशोधन गरे भइहाल्यो नि। त्यसैले तर
तर विदेशीले ल्याइदिएको विदेशीले लादिएको संविधान कसरी मान्ने भनेर आवाज उठ्न थाल्यो नि अब सडकमा। अब यसको चाहिँ नि फर्स्ट पार्ट छ नि बहुतै प्रोग्रेसिभ छ, टु एम्बिसियस पनि छ। त्यस कारणले त्यसको त्यही अनुसारको ऐन बनाएर कार्यान्वयन गर्नलाई धेरै गाह्रो। तर भए पनि सबै पार्टीले मानेको सही गरेको संविधान भएको हुनाले एउटा काम गर्नलाई एउटा विधिको आधार त छ नि। तर सडकमा राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, संघीयता खारेज हुनु पर्यो भनेर आवाजहरू उठ्न थाले। त्यो चाहिँ नि अब प्रोग्रेसिभ संविधानबाट जनताले चाहिँ नि सुविधा पाएन। पहिले जस्तो थियो उस्तै छ, भ्रष्टाचार बढेको बढै छ। सरकार चाहिँ नि आज हेर्नुहोस् त बेहाल छ, बेहाल छ। व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका। त्यो कुरा आएको हो, तर त्यो सम्भव छैन। राजा फर्किन सम्भव छैन। सम्भव छैन मेरो विचार। तर राज संस्थाको माग गर्नेहरू त सडकमा बाक्लिन थाले त। त्यो नेचुरल हो, त्यो आउँदैनन् राजा अब। गाह्रो। अनि निकास के त अब यो भद्रगोलको? अब नयाँ पुस्ता आएको छ, यिनीहरूले चाहिँ नि स्वच्छ व्यवस्थापन, स्वच्छ शासन ल्यायो भनेदेखि यही संविधान भयो, अगाडि बढ्न सक्यो। अहिले त के भयो भने सबै कुरा सिंहदरबारबाट गर्दाखेरिमा देशमा प्रगति हुन सकेन भनेर संघीयतामा गइयो। डेलिगेट गरेर, तर संघीयता खडा गर्दाखेरिमा दुनियाँलाई सुविधा हुनु छ त अर्को दुनियाँलाई शास्ति भयो। शास्ति र पैसा दिनुपर्ने। त्यो वार्डमा जाँदाखेरि पहिले पैसा दिनु पर्ने, हरेक कुरामा पैसा दिनुपर्छ। त्यो जनतालाई त फाइदा भएन। अब तपाईँको सुझाव के छ त यो निकासको लागि? तपाईँ 95 वर्षमा पुग्नुभयो, राणा शासन पनि भोग्नुभयो, पञ्चायत पनि भोग्नुभयो, 46 सालको आन्दोलन पनि देख्नुभयो, 62-63 को पनि देख्नुभयो, 72 को संविधान पनि देख्नुभयो। यो सबै भद्रगोलबाट निकास दिने तपाईँसँग त्यो रोड म्याप, त्यो सल्लाह सुझाव के छ? छैन। तर अब मान्छे के देखियो भने नेताहरू स्वच्छ व्यवस्थापन गर्नलाई कटिबद्ध छन् भनेदेखि आफै सुध्रेर जान्छ। यही व्यवस्था ठिक छ? जुन व्यवस्थामा पनि नेताहरूले चाहिँ नि जनताकै हितको ख्यालमा राखेर काम गरे भनेदेखि यही विधान भए पनि हुन्छ, एमेन्ड गरे पनि हुन्छ, यसैबाट पनि चल्छ। भने राजा आउने सम्भावना छैन। छैन। तर मान्छे आउँछ भन्छन्, यो गणतन्त्र ढल्छ भन्छन्, धर्मनिरपेक्षता जान्छ भन्छन्, संघीयता जान्छ भन्छन्। अमेरिका, EU, भारत सबै गणतन्त्र र सेकुलर स्टेटको पक्षमा छ। भनेपछि उनीहरूको सहयोग बिना राज संस्था फर्किन सक्दैन। तपाईँलाई विश्वास छैन? रियालिटी त्यो हो। अब म अन्तिम प्रश्न सोध्छु तपाईँलाई। तपाईँ पहिलो गभर्नर, आजसम्मको यो इतिहासमा 13 सालदेखि अहिलेसम्म हेर्दै आउने हो भने यो 65 वर्षको अवस्थामा राष्ट्र ब्याङ्कले ठुलो उतार चढाव बेहोर्दै आएको छ। अहिले पनि गभर्नरमाथि प्रश्न उठ्छन्। तपाईँ पहिलो गभर्नरले, अहिलेसम्मका गभर्नरको मैले भनेन, अहिलेको गभर्नरले गरिरहेको काम र अहिले राष्ट्र ब्याङ्कको काम कारबाहीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? कहाँ कमजोरी छन्? त्यो राष्ट्र ब्याङ्कको चाहिँ नि म पहिलो गभर्नर हो कि मैले त्यो राष्ट्र ब्याङ्कमा कर्मचारीहरू भर्ना गर्दाखेरिमा मेरिटको आधारमा सबै कर्मचारीहरू भर्ना गरेँ। त्यसले गर्दाखेरिमा राष्ट्र ब्याङ्कको चाहिँ नि कर्मचारी तन्त्रमा यसको छवि चाहिँ नि मर्यादित। पछि गभर्नर भएका मानिसहरू पनि राम्रा मान्छेहरू नै आए। कुलशेखर शर्मा, प्रद्युम्न राज भण्डारी, भेगबहादुर थापा, यादव प्रसाद पन्तहरू एकचोटि आएर चाहिँ नि र पोलिटिकल चेन्ज आयो नि 46-47 आएपछि चाहिँ नि अलिकति चाहिँ नि राष्ट्र ब्याङ्क चाहिँ नि
राष्ट्र ब्याङ्कको भूमिका चाहिँ नि इन्डिपेन्डेन्ट हुनुपर्छ। राष्ट्र ब्याङ्कको चाहिँ नि छापमा मैले असतो मा सत गमायो भन्ने त्यसको माने के भन्दाखेरि सत्कार्य मात्रै गर्नुपर्छ भन्ने त्यो मेनली त्यो मनमा राखेर काम गर्नुपर्छ। सरकारले चाहिँ नि गलत दिशामा गयो भने सल्लाह दिएर नगर भन्ने त्यो रोल हो राष्ट्र ब्याङ्कको। लाइसेन्स पनि दियो, जुन गभर्नरको पालामा लाइसेन्स दियो हो त्यो गभर्नर चाहिँ लाज नमानिकन त्यो ब्याङ्कको चेयरम्यान भएपछि नाम नभयो। त्यस कारणले पोलिटिकल चेन्ज आएपछि चाहिँ नि ब्याङ्क पनि अलि पोलिटिसाइज भएर चाहिने भन्दा बढ्दा ब्याङ्क अलिकति च्याउ उम्रिया जस्तो छ हेर्नुहोस् भएको तपाईँ। थियो। पछि आएर चाहिँ नि युवराज कतिबाट आएपछि चाहिँ नि नियमित भएर राम्रो भएर आएको छ। महाप्रसाद पनि त्यही उहाँकै अन्डरमा काम गरे हो, जाने बुझेको राम्रो मान्छे हुनुहुन्छ। अब राम्रो हुन्छ भन्ने आशा गरौँ। राम्रो। अब तपाईँले आफै सुरुवात गरेको हिमालयन बैङ्क र इन्भेस्टमेन्ट बैङ्कको मर्जरको कुरा अहिले चलिरहेछ के साँच्चैकै यी दुईवटा बैङ्क मर्ज हुन लाग्यो भने कहाँ पुग्यो गिरेकार्य? आइतबारको दिनमा निर्णय भयो भइसक्यो, मर्जर गर्ने भन्ने। अब मर्जरमा जाँदैछन्। त्यसपछि सबै बैङ्कहरू मर्जरमा गएर बैङ्कको सङ्ख्या कम भयो भने अलिकति अर्थक्षेत्र सबै हुँदैन, अन्त प्रायः त अहिले मर्जरमा गइरहेछ नि त। पहिला त धेरै बैङ्क थिए। कुरा मात्रै हो। सानो सानो ब्याङ्क मात्रै मर्जर भएको छ। नबिल ब्याङ्क मर्जर भएको छैन, एभरेस्ट ब्याङ्क मर्जर भएको छैन। त्यसो भए हिमालय बैङ्क र इन्भेस्टमेन्ट बैङ्क मर्जर हुँदा के पाइन्छ, के हुन्छ? अहिले मर्जर किन गर्नु पर्यो भने कोभिड आयो। कोभिड आएपछि व्यापार स्यापार सबै कम भएर गयो। त्यो कम भएपछि नेचुरली ती मन्दी भएर चाहिँ नि आम्दानी गर्न नसकेका इन्डस्ट्रिजहरूलाई, होटेलहरूलाई थोरै ब्याजमा सपोर्ट दियो। उनीहरूको ब्याज तिर्नुपर्ने छुट 6 महिनासम्म तिर्नु, यस्ता यस्ता सुविधाहरू आएर अहिले ब्याङ्कहरूको आम्दानी बहुत घटेको छ कि। त्यसकारण मर्जरमा जानु पर्यो। अब त्यस कारणले मर्ज गरेर एडमिनिस्ट्रेटिभ खर्च घटाउनको लागि मर्ज गर्नु पर्यो। अरू पनि हुने त अब सम्भावना छ। हस् त, समय दिनुभयो, उति बेलाको इतिहास कोट्याउने प्रयास गरियो, बिचका सबै कुराहरू जान्ने प्रयास गरियो, धेरै महत्त्वपूर्ण कुराहरू आम दर्शकलाई जानकारी गराइदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। कि मैले त्यस्तो केही गरिनँ, आफूले देखे बुझे जाने बुझेको कुराहरू के व्यक्त गरेँ हुँ। म समय दिएर आउनुभयो, राम्रो राम्रो प्रश्नहरू सोध्नुभयो, धन्यवाद छ। हस्।